दर्शकबिन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस यति बेला आन्तरिक किचलोमा रुमलिरहेको छ। यो त सबैलाई थाहा भएकै कुरा हो। तर हिजो मात्रै नेपाली कांग्रेसका संस्थापक नेता एवं स्वर्गीय नेता गणेशमान सिंहको 106 जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाली राजनीतिमा गणेशमान सिंहलाई हामीले एउटा राजनेता, त्यसै गरी जनआन्दोलनका सर्वोच्च कमान्डर र उहाँले नेपाली राजनीतिमा गर्नुभएको योगदान, साहस, समर्पणलाई राष्ट्रिय एकताको जुन एउटा सन्देश दिनुभएको छ, उहाँको योगदानको चर्चा स्मरण गर्दै मनाइएको छ भने अर्कोतर्फ उहाँले जुन एउटा राजनीतिमा छोड्नुभएको योगदान साहसलाई नेपाली राजनीतिले अनुसरण गर्नुपर्ने हो, तर त्यो भने गरेको पाइँदैन। यसो विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी। भण्डारीज्यू, यहाँलाई माउन्टेन प्राइम न्युजमा स्वागत छ। हजुर, धन्यवाद। हिजो मात्रै नेपाली काङ्ग्रेसले विभिन्न कार्यक्रमको आयोजना गरे, स्वर्गीय नेता गणेशमान सिंहलाई सम्झिएको छ, उहाँको जन्म जयन्ती मनाएको छ। यसरी नेपाली काङ्ग्रेसले उहाँको जन्म जयन्ती 106 जन्म जयन्ती मनाइरहँदाखेरि नेपाली काङ्ग्रेसले उहाँले जुन नेपाली राजनीतिमा छोड्नु भएको योगदान, समर्पण, साहसलाई किन अनुसरण गर्न सकेन? हाम्रो देश सानो र हाम्रो देशका गरिएका आन्दोलनहरू, प्रजातान्त्रिक आन्दोलनहरूलाई आँकलेर विश्लेषण गर्दा गणेशमानजीहरू, सुवर्ण शमशेर जस्ता नेताहरू विश्वमा नै एकदम अत्यन्त राम्रो चम्किलो तारा भएर बस्न सक्ने नेताहरू उहाँहरू हो। उहाँहरू आफ्नो भौतिक शरीर पछि पनि यो समाजमा तपाईँलाई जीवन्त रहिरहने व्यक्तित्व हो। तर उहाँहरूले गरेका योगदानहरू मानव अधिकारका निम्ति, विधिको शासनका निम्ति, जुन सत्य, निष्ठा, त्याग, अखोट जो छ, यसलाई हामीले कहाँनिर कमी कमजोरी गऱ्यौँ भने यसलाई हामीले नयाँ जेनेरेसनलाई, नयाँ वर्गलाई हामीले सँग पुर्याउन सकेनौँ, यसलाई जोड्न सकेनौँ। त्यस कारणले गर्दा जो नयाँ समूह नेपाली राजनीतिमा आउँदैछ, नेपाली समाजमा आउँदैछ, नेपाली संस्कृतिमा प्रवेश गर्दैछ, त्यो प्रवेश गर्दाखेरि यो जानकारी नभएको कारणले गर्दाखेरि उहाँको अध्ययन कम भएको महसुस गरेर यसको व्यवहारिक जीवनमा कमजोरी आउँदैछ भन्ने कुरा मलाई लाग्दछ। तर अहिले नेपाली कङ्ग्रेसको क्रियाकलाप गतिविधि हेर्ने हो भने पौडेल पक्षले भनौँ न सभापति शेरबहादुर देउवालाई विधि विधान अनुसार नचलेको उहाँको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै सोह्रबुधे पत्र पनि बुझाएको छ। त्यसमा थुप्रै असहमति भइरहेको छ, त्यसमा छलफल हुन सकिरहेको छैन। अब यसरी हामीले भनौँ न संस्थापक नेताहरूको जन्म जयन्ती मनाइरहँदाखेरि उहाँले दिनुभएको योगदानको चर्चा गरिरहँदाखेरि किन कङ्ग्रेसले उहाँहरूको बाटो, उहाँहरूको लाइनमा चाहिँ हिँड्न सकेन? यो प्रश्न फेरि पनि मैले दोहोऱ्याएँ तपाईँलाई। होइन, कङ्ग्रेसभित्रको आन्तरिक विवादको कुरा त तपाईँले जसरी गर्नुभयो र यसको बारेमा छलफल हुन सकेन भन्नुभयो, अहिले कङ्ग्रेसभित्र रामचन्द्र पौडेलजीले नेपाली कङ्ग्रेसको अधिवेशन नजिक गइरहेको बेलामा यसको विश्वासिता दिलाउनका निम्ति, पारदर्शी बनाउनका निम्ति यी कामहरू गरौँ भनेर जुन प्रस्तुत गर्नुभएको थियो, त्यसका निम्ति सभापतिजीले अत्यन्त राम्रो छलफल गराउनु भएको छ। हामी त्यो छलफलमा जुटेर अब हामी एकजुट भएर हरेक शङ्का उपशङ्खाहरूलाई हामीले चाहिँ निवारण गरेर केन्द्रीय समितिबाट पास गरेर हामी महाधिवेशनमा प्रवेश। तर केन्द्रीय कार्य समितिको बैठक पटक पटक स्थगित हुँदै मिति सारिएको छ, फेरि 27 गते भनिएको छ, अनि यसले के सन्देश दियो त? तपाईँ भन्दै हुनुहुन्छ कि सभापतिले चाहिँ एकदमै छलफल गर्नुभएको छ, मिलेर जाउँ, अब हामी चाहिँ वाद विवादमा, आन्तरिक कलहमा रुमेलिनु हुँदैन भनिरहँदाखेरि, तर केन्द्रीय कार्य समितिको बैठकबाटै नै 14 महाधिवेशन गर्ने, त्यसले एजेन्डा तय गर्ने भन्ने कुरा हो नि त, खोइ त?
होइन यसलाई हामीले आन्तरिक होमवर्कलाई आन्तरिक शङ्का उपशङ्काहरूलाई निवारण गरेर अहिलेको अवस्थामा देशमा कोरोनाको समस्या परेको बेलामा जनताहरू शोकमा परेको बेलामा औषधिको अभाव भएको बेलामा डर र त्रासको अवस्था भएको बेलामा यी साना मतभिन्नताहरू ल्याउने समय होइन। एकातिर सरकारमा रहेको पार्टी कम्युनिस्ट पार्टीले पनि द्वन्द्व झगडा गरेर सरकारको पार्टीको औचित्यलाई अन्त गरिरहेको बेलामा हामी पनि गऱ्यौँ भने यसले चाहिँ नेपालको राजनीति पार्टीहरूको औचित्य समाप्त हुन्छ, जनताहरूलाई अविश्वास बढ्छ भनेर हामीले यसलाई टुङ्ग्याउनका निम्ति यसलाई अब यो काङ्ग्रेस लामो समयदेखि देखिएको यो आन्तरिक कलह कहिले टुङ्गो लाग्छ त? अब हामी नेपाली काङ्ग्रेसभित्र देखिएका आन्तरिक द्वन्द्वहरूलाई हामी टोटल्ली समाधान गरेर अगाडि बढ्छौँ र अब 27 त्यो केन्द्रीय समितिबाट हामीले महाधिवेशनमा देखिएका समस्याहरूको 14 महाधिवेशन यो फागुन 7-10 गर्ने भनिएको छ, तपाईँले मिति तोक्नु भएको छ, अब यो हुनसक्छ? सम्भावना कतिको छ? यो चाहिँ हाम्रो नेतृत्वको कमी कमजोरीले मात्रै नभएको भन्न मिल्दैन। हुन त हामीले अहिले बिहारमा चुनाव हुन सक्छ, अमेरिकामा चुनाव हुन सक्छ भनेर भन्न पनि यो प्रश्न पनि उठाउन सक्छौँ। हाम्रा आन्तरिक कमी कमजोरी नभएका होइनन्, आन्तरिक सोचमा कमी कमजोरी नभएको होइन, आन्तरिक व्यवस्थापनमा कमी कमजोरी नभएको होइन। ती कमी कमजोरी हुँदा हुँदै पनि निकास दिनका निम्ति अधिवेशनका निम्ति हामीले जो अब सक्रिय सदस्यतामा देखिएको शङ्का र उपशङ्का छ यसलाई हामीले यो अधिवेशनमा यो अहिलेको केन्द्रीय समितिमा हामीले पास गरिसकेपछि दोस्रो फेजमा जान्छौँ। यसले चाहिँ नि सक्रिय सदस्यतापछि हामी अधिवेशनको फिक्स गरेर जान्छौँ समय अवधि। हस्, कुराकानीको लागि यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी। हिजो मात्रै नेपाली काङ्ग्रेसले 106 जन्म जयन्ती संस्थापक एवं स्वर्गीय नेता गणेशमान सिंहको मनाएको छ। विभिन्न कार्यक्रमको आयोजना गरेर यसरी जन्म जयन्ती मनाइरहँदाखेरि नेपाली काङ्ग्रेसमा जुन एकता हुन सकेको छैन, आन्तरिक कलह अझै पनि दिन प्रतिदिन बल्झिएको छ, नेताहरू छलफलमा जुट्दा पनि भनौँ न यो विवाद टुङ्गोमा पुर्याउन सकेका छैनन्। त्यसै गरी नेपाली काङ्ग्रेसले 14 महाधिवेशन नजिक दिएको छ यावत विषयमा, किनकि संस्थापक नेताले छोड्नुभएका योगदान साहस समर्पणलाई किन चाहिँ अनुसरण गर्न सकेन भनेर हामीले उहाँसँग कुराकानी गरेका थियौँ।